गर्न सकिन्छ हामीले है र यसमा डिफल्ट आउने चाहिँ विन्डोज तर्फ हाम्रो 8 GB ऱ्याम त्यसै गरी 256 GB एसएसडी आउँछ र अर्को चाहिँ हाम्रो 10th generation 3.2 GHz प्रोसेसर हाम्रोमा आउँछ र त्यसलाई अब ऱ्यामहरू हामीले एक्सटेन्ड गर्न सक्छौँ अप टु 32 GBसम्म त्यस्तै गरी 4 GBसम्म चाहिँ हाम्रो एसएसडीलाई हामीले बढाउन सक्छौँ आफ्नो आवश्यकता अनुसार अब यसमा के कुराको चाहिँ भन्दाखेरि हामीलाई अब स्कुलमा चाहिने सफ्टवेयरहरू जस्तो अब व्हाइट बोर्ड यसमा छ त्यस्तै गरी अफिस स्क्रिन मिरर गर्न चाहिन्छ सोर्सहरूबाट विभिन्न इनपुटहरू दिन सकिन्छ अब मेन चाहिने भनेको त हाम्रो स्कुलको लागि व्हाइट बोर्ड होइन व्हाइट बोर्डभित्र चाहिँ के फङ्सन छ त भनेर म हजुरहरूलाई सरल जानकारी गराउँछु सर्टमा व्हाइट बोर्ड हाम्रो व्हाइट बोर्डमा चाहिँ हामीले ब्रसहरू हामीले चुज गर्न सक्छौँ अब पेन जस्तो लेख्ने अर्थात् मार्कर जस्तो लेख्ने कस्तो लेख्ने होइन त्यो हामीले चुज गर्न सक्छौँ त्यस्तै गरी मोड हामीले सिङ्गल पोइन्ट एउटा मात्रै अङ्गलाले टच गरेर लेख्ने हो कि अथवा एक्जामले मात्रै लेख्ने हो कि मल्टी पोइन्ट गऱ्यो भने हामीले चाहिँ 20 touch points यसले सपोर्ट गर्छ र 20 हामीले 20 ठाउँबाट हामीले टच गरेर लेख्न सक्छौँ यसलाई एकैचोटि त्यस्तै गरी छ ह्यान्ड राइटिङ रिकग्नाइजेसन पनि यसले गर्छ जस्तो मैले मैले काउ लेखेँ भने चाहिँ यसले रिकग्नाइज गरेर एउटा प्रिन्ट कम्प्युटर प्रिन्ट जस्तो चाहिँ हाम्रो रिकग्नाइज एआई रिकग्नाइजेसन यसले गर्न सक्छ त्यस्तै गरी चाहिँ हाम्रो ब्याकग्राउन्डहरू हामीले विभिन्न ब्याकग्राउन्ड राख्न सकिन्छ व्हाइट रेड ग्रिन ब्लू आफूलाई आवश्यकता अनुसारको ब्याकग्राउन्ड राख्न सकिन्छ त्यस्तै गरी यो लेखिएको कुराहरूलाई हामीले सेभ गर्न सक्छौँ फ्युचरको लागि र सेभ गर्दाखेरि हामीले फाइल नेम चुज गर्न सक्छौँ हामीले फाइल नेम इडिट गर्न सक्छौँ त्यस्तै गरी फाइल टाइपमा हामीले व्हाइट बोर्ड फाइल इमेज फाइल अर्थात् पिडिएफ फाइलमा हामीले सेभ गर्न सक्छौँ त्यो भएपछि व्हाइट बोर्ड फाइलमा सेभ गरिएछ भने त अब व्हाइट बोर्डमै आएर यहाँबाट ओपन गर्न सक्यो यसले मात्रै रिड गर्ने भयो होइन हामीले इमेज फाइल अर्थात् पिडिएफ फाइलमा हामीले राखेका छौँ भने हाम्रो स्टुडेन्टहरूले अर्थात् पछि आफूले पनि अरू डिभाइसहरूबाट पनि रिड गर्न सक्ने भयो लेखिएको कुराहरूलाई त्यस्तै गरी चाहिँ हामीले सेभ गरेको कुराहरूलाई ओपन गर्न पनि हामीले सक्ने भयो अर्को चाहिँ हाम्रो टिम छ यो टिमबाट चाहिँ हामीले यहाँबाट यो बोर्डबाट स्टार्ट मिटिङ गरेर अर्को यस्तै होरियनकै बोर्ड छ भने त्यसमा चाहिँ हामीले जोइन्ट मिटिङ गऱ्यो भने चाहिँ एउटै बोर्डबाट जस्तो दुईवटा क्लासमा बोर्ड राखिएको छ हामीले र टिचर चाहिँ एकजना मात्रै हुन्छ र दुईवटा क्लास हामीले एकचोटि एकजना मात्रै टिचरले रन गर्न सक्ने भयो यो टिमको मार्फतबाट त्यस्तै गरी चाहिँ हाम्रो एउटा क्युआर कोड छ हामीले लेखिएको कुराहरू चाहिँ क्युआर कोड जेनेरेट हामीले गऱ्यौँ भने एउटा क्युआर कोड बन्छ र त्यो क्युआर कोड चाहिँ हाम्रो लेखिएको कुराहरू चाहिँ होरियनको क्लाउडमा गएर सेभ हुन्छ र हामीले स्क्यान गर्दाखेरि के कुरा चाहिँ आज पढाइ भएछ हामीले त्यो लेख्न सक्छौँ हामीले पछिसम्म पनि यो फोटो खिचेर राख्यौँ भने अहिलेसम्म लेखिएको कुराहरू चाहिँ हामीले यो क्युआर स्क्यानभित्र हामीले भेट्न सक्छौँ र होरियनको क्लाउड स्टोरेज चाहिँ हाम्रो अनलिमिटेड छ हामीले जति पनि राख्न सक्छौँ त्यसमा सेभ गरेर त्यस्तै गरी चाहिँ हाम्रो ब्रस टाइपहरू हामीले स्टोर विथहरू हामीले चुज गर्न सक्छौँ स्टोर विथ भनेर अब पेनलाई चाहिँ अब कतिको गाढा बनाउने हो कतिको मोटाइमा लेख्ने हो त्यो हामीले चुज गर्न सक्छौँ त्यस्तै गरी ब्रस कलरहरू हामीले चुज गर्न सक्ने भयौँ रेड व्हाइट ब्ल्याक हामीले जे राख्न सक्छौँ ब्रस